नमस्कार तपाईहरु सबैजनालाई स्वागत छ तपाईहरुको आफ्नै च्यानल सिम्पल ज्ञान विथ संजय प्रधानको साथमा मित्रहरु आज म जुन विषयको तपाईको अघि राख्न गइरहेको छु यो हामी एभ्रीडे लाइफमा चलिरहने कुरा हो यो बिना प्राय हामी जीवनलाई अधुरो पाइरहेका हुन्छौं है बालककालदेखि ठूलो वयस्कसम्म सबैले नै यो कुरालाई चलाइरहेको हुन्छ अनि त्यो कुरा चाहिँ हो बिस्किट बिस्किट आज कसलाई मन पर्दैन सानो नानीलाई पनि बिस्किट मन पर्छ ठूलोलाई पनि बिस्किट मन पर्छ अनि वृद्धहरूलाई पनि बिस्किट मन पर्छ अ आफ्नो आफ्नो क्याटेगोरीका बिस्किटहरू हुन्छन् कसैलाई क्रीम बिस्किट मन पर्छ कसैलाई चकलेट बटर बिस्किटहरू कसैलाई डाइजेस्टिभ बिस्किटहरू है कसैलाई सुगर फ्री बिस्किटहरू विभिन्न प्रकारको बजारमा आज तपाईं नि हाम्रो अघि बिस्किटको एउटा जमाउ छ है अप्सनहरू छ चोइसहरू छ जुन बिस्किट खाँदा पनि हुन्छ हामी कहिले देखि बिस्किट खाइरहेका छौ हामीलाई थाहा छैन तर हामीले बिस्किट चाहिँ खाइरहेका छौ अनि बिस्किट हामी सबैलाई मन पर्छ चियासँग होस् कफीसँग होस् भोक लाग्दा होस् दिउँसो होस् राति होस् बिहान होस् हामीलाई बिस्किट मन पर्छ है अनि बिस्किट हाम्रो जीवनको एउटा अङ्ग नै एउटा इम्पोर्टेन्ट पार्ट भएर गएको छ यसैकारण तपाई र मैले आज सायद 100 वटा बिस्किट अथवा 1000 वटा बिस्किट प्याकेट खाइसकेको छौ होला अहिले बाल्यकालदेखि अहिलेसम्म तर के तपाईलाई थाहा छ तपाई नि मैले खाइरहेको बिस्किट कस्तो प्रकारको इन्ग्रेडिएन्टले बनिएको छ के तपाईले कहिले बिस्किटको इन्ग्रेडिएन्ट लिस्टलाई चेक गर्नु भएको छ हामी धेरै पल्ट इन्ग्रेडिएन्ट लिस्टलाई चेक गर्ने बानी नै छैन हामी हेर्दैनौ हामी खाली एडभर्टाइजमेन्टलाई हेर्छौ एडलाई हेर्छौ है ब्रान्डलाई हेर्छौ अनि त्यही बिस्किटलाई हामीले हाम्रो घरमा ल्याएर हामी आफै पनि कन्ज्युम गर्छौ खान्छौ साथसाथै नानीहरू अनि सबैलाई हामी टिकर दिइरहेका हुन्छौ चाहे पाउना पात होस् चाहे साथीहरू होस् चाहे घरको डेली टी टाइम होस् कुनै पनि टाइममा हामी त्यो बिस्किटलाई लिने गरिरहेका छौ र यसैकारण हाम्रो डेली खाइरहने कुरा चाहिँ आज कतिको स्वास्थ्य वर्धक छ कि छैन इज इट हेल्दी कि यो अनहेल्दी छ यो जान्न तपाई र मलाई एकदमै आवश्यक छ यसैकारण तपाईको अघि मैले आज बजारमा पाइने लगभग 20 देखि 30 वटा बिस्किटको ब्रान्डहरूलाई तपाईको अघि राख्न गइरहेको छु जो बिस्किटहरू तपाईले चाल पाउनुहुन्छ कुन बिस्किट खाना हेल्दी छ तपाईको हेल्थमा कुनै नेगेटिभ इम्प्याक्ट पर्दैन र कुन बिस्किटहरूले चाहिँ आज तपाई र मलाई धोका दिइरहेको छ अनि कुन बिस्किट चाहिँ तपाई र मेरो शरीरमा नेगेटिभ इम्प्याक्ट गर्छ आज डाक्टर्सहरू विशेषज्ञहरू न्यूट्रिशनिस्टहरू हेल्दी लाइफ जिउन चाहनेहरूले प्राय के भन्छन् भने मैदा चिनी है हाइड्रोजनेटेड ऑयल प्रिजर्भेटिभ्सबाट टाढो बस्नु भन्छ है व्हाइट सुगर अनि तपाईको व्हाइट सल्टबाट टाढो बस्नु भन्छ डाक्टर्सले अनि विशेषज्ञहरूले कारण यसले गर्दा तपाईको मोटापा बढ्न सक्छ है वेट बढ्न सक्छ वेट गेन हुन्छ अनि साथसाथमा कोलेस्ट्रोल बढ्छ ट्रान्स फ्याटहरू भएकोले गर्दा तपाईको हार्ट हेल्थको लागि राम्रो हुँदैन विभिन्न प्रकारको कुराहरू छ र यसैकारण तपाईले यस भिडियोलाई अन्तसम्म हेर्नुस् र तपाईले थाहा पाउनुहुनेछ तपाई र मैले खाइरहेको बिस्किट हेल्दी छ कि छैन फेरि पनि तपाईलाई स्वागत छ तपाईको आफ्नै च्यानल सिम्पल ज्ञान विथ संजय प्रधानको साथमा र साथै तपाईहरु यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने काइन्डली मेरो च्यानललाई सब्स्क्राइब गर्दिनुहोस् है मलाई तपाईको माया र प्रेमको खाँचो छ लाइक र कमेन्ट त गर्नु नबिर्सिनुहोस् कुन चाहिँ बिस्किट तपाईले खाँदै हुनुहुन्छ कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोस् र अब यो भिडियोपछि कुन चाहिँ बिस्किट तपाईले लिन सुरु गर्नु आँट्नु भएको छ त्यो पनि तपाईले कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ हुन्छ त तपाईको लागि मैले सम्पूर्ण बिस्किटहरूलाई बजारमा पाइने प्राय प्राय फेमस ब्रान्डका बिस्किटहरूलाई जो हामी डेली लाइफ कन्ज्युम गर्छौ ती बिस्किटहरूलाई मैले 4 वटा क्याटेगोरीमा डिवाइड गरेको छु क्याटेगोरी 1 मा मैले ती बिस्किटहरूलाई राखेको छु जो बिस्किटहरू प्राय सजिलै बजारमा उपलब्ध छन् जो फेमस छ कमर्सियली सक्सेसफुल छन् अनि जो बिस्किटहरू चाहिँ हामी सबैलाई मन पर्छ अर्थात क्रीम बिस्किटहरू विशेष गरेर नानीहरूले खुबै मन पराउँछ ती बिस्किटहरूलाई यो क्याटेगोरीको भएको बिस्किटहरू चाहिँ पार्लेको हाइड एन्ड सिक मिलानो ओरियो सनफिसको डार्क फ्यान्टसी बर्बन अनि अन्य क्रीम बिस्किटहरू यी बिस्किटहरू खुबै फेमस छन् आज हिजोआज बजारतिर है प्राय सबैले कन्ज्युम गर्छन् विशेष गरेर नानीहरूले मन पराउँछन् ठुलोहरूले पनि क्रिम बिस्किट मन पराउने बिस्किटहरू खान्छन् यो जति पनि क्रिम बिस्किटको सेक्सन छ बिस्किटहरूको डल्लै क्याटेगोरीमा सबभन्दा म भन्न मनपर्छ वर्स्ट क्याटेगोरीको बिस्किटहरू कारण यसमा एकदमै डरलाग्दो चिनी धेरै मात्रामा प्रयोग भइरहेको हुन्छ 100 ग्रामको ओरियो बिस्किटको तपाईँले इन्ग्रिडियन्ट लिस्टलाई चेक गर्नु भने पाउनुहुन्छ प्रति 100 ग्राम ओरियो बिस्किट साथै अरू क्रिम बिस्किटहरू लगभग 8-10 चम्मच चिनी छ यानि कि एउटा स्लाइस बिस्किटको स्लाइसलाई तपाईँले खानुभयो भने 1 चम्मच चिनी खाएको बराबर हो है अनि तपाईँले अब प्रब्लम खालि चिनी मात्रै भए त हुन्थ्यो नि चिनी मात्रै छैन यो क्याटेगोरीको बिस्किटमा चिनीको साथसाथमा मैदा जसलाई रिफाइन्ड विथ फ्लोर भनेर लेखिएको छ है हाइड्रोजनेटेड ओइल
है अनि तपाईको प्रिजर्भेटिभ्सहरु आर्टिफिसियल स्वीटनरहरु आर्टिफिसियल कलर यो विभिन्न प्रकारको केमिकल भएको कारणले गर्दा आज यो बिस्किटहरु तपाईले चलाउने अथवा खाने योग्यको छैन स्पेशली नानीहरुले जन्म दिने योग्यको छैन तपाईले यो बिस्किटहरु खाइराख्नु भएको छ भने आज नै तपाईले यसलाई बन्द गर्नुहोस् स्पेशली यदि तपाई हेल्थ कन्शियस हुनुहुन्छ भने तपाई वेट लस गर्न चाहनुहुन्छ भने तपाई एउटा हेल्दी लाइफ जिउन चाहनुहुन्छ भने क्रीम बिस्किटहरु देखिन टाढो बस्नुहोस् दोस्रो क्याटेगोरीमा मैले ती बिस्किटहरु राखेको छु जसलाई हामी बजारमा प्राय बटर बिस्किट है बटर बिस्किट भनेर चिनिन्छ यी बिस्किटहरुमा विशेष गरेर गुड डे को बटर बिस्किट पतञ्जलि को बटर कुकीज त्यसरी नै टाइगर को ग्लुकोज ब्रिटानिया को नाइस टाइम अनि अरु बटर कुकीजहरु पनि यो क्याटेगोरीमा हामी राख्न सक्छौं अनि त्यति मात्र हैन अरु ब्रान्डको तपाईले बटर कुकीजहरु बटर बिस्किटहरु यो क्याटेगोरीमा राख्न सक्नुहुन्छ यस क्याटेगोरीको बटर बिस्किट तपाईले खानु भयो भने कमसेकम 5 देखि 8 चम्मच चिनी तपाईले पर 100 ग्राम बिस्किट पर लिन सक्नुहुन्छ नाइस टाइम बिस्किट 100 ग्राम बिस्किट खानु भयो भने तपाईले लगभग 8 चम्मच चिनी अथवा 7 चम्मच चिनी तपाईले लिनु हुन्छ है त्यति मात्र होइन तपाईले गुड डे बिस्किट 100 ग्राम को गुड डे बिस्किट खानु भयो भने तपाईले लगभग 6 चम्मच चिनी तपाईले खानु हुन्छ त्यसैले तपाईले 100 ग्राम को पार्ले बिस्किट खानु भयो भने लगभग 6 चम्मच चिनी तपाईले लिनु हुन्छ अब समस्या खाली चिनी चिनी मात्रै होइन तर त्यही मैले अघि भने जस्तै मैदा पनि छ यसमा प्रिजर्भेटिभ्सहरु छ यस बाइक तपाईले पाउनु हुन्छ यसमा हाइड्रोजनेटेड ऑयलहरु आर्टिफिसियल स्वीटनर पनि छ कलर छ अनि अरु केमिकल्सहरु पनि धेरै मात्रामा छ जसले गर्दा तपाईले डेली लाइफमा यसलाई कन्ज्युम गर्नुमा हेल्दी अप्सन होइन है तपाई यदि हेल्दी लाइफ जिउन चाहनुहुन्छ तपाई हेल्थ कन्शियस हुनुहुन्छ वेट लस गर्न चाहनुहुन्छ भने यो बिस्किटहरु देखि तपाई टाढो बस्नुहोस् भने तपाईको अघि म अब क्याटेगोरी नम्बर 3 राख्न गइरहेको छु अनि यो क्याटेगोरी मैले ती बिस्किटहरु राखेको छु जो चाहिँ बजारमा हेल्दी बिस्किट भनेर आफैलाई सेल गरिरहेको छ है यो बजारमा सुगर फ्री बिस्किट भनेर आफैलाई सेल गरिरहेको छ अनि उनीहरुको प्याकेजिङमा तपाईले देख्नुहुन्छ 0% सुगर अथवा इनेरो होल ग्रेन बिस्किट अथवा ओटमिल बिस्किट भनेर आफैलाई खूब सेल गरिरहेको छ इनेरको सेलिङ एडभर्टाइजमेन्टमा अनि इनेरको मार्केटिङ स्ट्रटेजीमा तपाई नफस्नुहोस् इनेरको इन्ग्रेडिएन्ट लिस्टलाई चेक गर्नुहोस् तपाईले यी बिस्किटहरुलाई इन्ग्रेडिएन्टलाई चेक गर्नु तपाईले पाउनुहुन्छ ओट्स होल ग्रेन त केवल नामको लागि मात्रै छ कतिवटा बिस्किट त केवल 1-5% मात्रै तपाईले ओटमिल अथवा होल ग्रेन पाउनुहुन्छ बाकी सब त मैदा चिनी आर्टिफिसियल स्वीटनर कलर र प्रिजर्भेटिभ्स मात्र तपाईले पाउनुहुन्छ झन् नानीहरुलाई त यो रेकमेन्ड नै गरेको छैन बिस्किटको कम्पनीले आफै भनेको छ चिल्ड्रन आर नॉट रेकमेन्डेड टु कन्ज्युम दिस बिस्किट है अब तपाईले सोच्न सक्नुहुन्छ यो कतिको हेल्दी छ कि छैन भनेर यसैकारण मेरो सल्लाह तपाईलाई यही छ यो बिस्किट हुन त क्याटेगोरी नम्बर 1 र 2 भन्दा राम्रो अप्सन हो यद्यपि यो बेस्ट चोइस चाहिँ होइन अब तपाई बिस्किट बिना बाँच्न सक्नु हुँदैन भने चाहिँ है तपाईले यो बिस्किट एउटा या दुईटा पर डे एक स्लाइस या दुई स्लाइस खान सक्नुहुन्छ है यसले त्यस्तो डरलाग्दो फरक पार्दैन तर यदि तपाई गिल्ट फ्री है तपाई बिस्किट खान चाहनु तपाई बिस्किट लभर हुनुहुन्छ तपाईलाई बिस्किट चाहिन्छ बिस्किट बिना तपाईलाई हुँदै हुँदैन चियामा बिस्किट चाहिन्छ तपाईलाई दिउँसो बिस्किट चाहिन्छ बेलुका बिस्किट चाहिन्छ भने तपाईको लागि मैले क्याटेगोरी नम्बर 4 मा ती बिस्किट राखेको छु जो 100% सेफ छन् जसमा मैदा चिनी हाइड्रोजनेट ऑयल आर्टिफिसियल स्वीटनर अनि प्रिजर्भेटिभ्स बिना त्यो बिस्किट बनिन्छ र प्राय प्राय हिजो आज अफलाइन अर्थात सुपरमार्केट तिर पनि पाइन्छ अनि अनलाइन मा यो सजिलै तपाईले पाउनुहुन्छ अनि ती बिस्किटहरु हुन् ग्रानिस कुकीज अर्ली फुड का बिस्किटहरु अनि जॉन गार्डन का बिस्किटहरु यो बिस्किट तपाईले पाउनुहुन्छ गुडले बनिएको छ यो बिस्किट 100% आटाले बनिएको छ यसमा कुनै प्रिजर्भेटिभ्स हालिएको छैन त्यसैकारण यी बिस्किटहरुको लाइफ सेल अर्थात एक्सपायरी डेट छोटो हुन्छ कम्ती हुन्छ यो छिटै बिग्रिन्छ अनि अरु कम्पनीजहरुको बिस्किटहरुमा प्रिजर्भेटिभ्स धेरै हालिएको हुन्छ जसले गर्दा त्यसको चाहिँ एउटा बिस्किट तपाईले 6 महिना 1 वर्षसम्म खान सक्नुहुन्छ भने यो बिस्किटहरुको लाइफ सेल धेरै कम्ती हुन्छ कतिको 15 दिन कतिको 10 दिन कतिको 1 महिना मात्रै हुन्छ कारण यसमा त्यस्तो डरलाग्दो प्रिजर्भेटिभ्सहरु हालिएको हुँदैन यो 100% सेफ छ तपाई साथीसाथमा नानीहरुले परिवारले कन्ज्युम गर्न सक्छ यसैकारण म तपाईलाई यो भिडियो तर यही जानकारी दिन चाहन्छु म यो च्यानलद्वारा कुनै पनि ब्रान्डलाई प्रमोट गर्न खोजेको हैन कुनै ब्रान्डलाई सेल गर्न खोजेको हैन तर मेरो सोल पर्पस यही छ कि तपाईलाई सही जानकारी पुर्याउन म विश्वास गर्छु आजको यस भिडियोद्वारा तपाईले आफ्नो निम्ति र आफ्नो परिवारको निम्ति नानीहरुको निम्ति एउटा सही बिस्किटको एउटा हेल्दीएस्ट अप्सनलाई चोज गर्नुहुन्छ नेक्स्ट टाइम तपाई बिस्किट किन्दाखेरि तपाईले ब्रान्डलाई अनि एडभर्टाइजमेन्टलाई हेरेर बिस्किट किन्नु हुँदैन तर तपाईले इन्ग्रेडिएन्ट लिस्टलाई पनि चेक गर्नुहुन्छ भनेर मेरो आशा छ है तपाईहरु सबैजनालाई फेरि पनि धन्यवाद तपाईले मेरो यस भिडियोलाई हेर्दिनु भयो तपाई यदि नयाँ हुनुहुन्छ भने काइन्डली सब्स्क्राइब गर्दिनुस् मेरो च्यानललाई अनि मेरो यो भिडियो राम्रो लाग्यो भने तपाईले मलाई लाइक र कमेन्ट पनि गर्नुहोस् तपाईले कुन चाहिँ बिस्किट खादै हुनुहुन्छ अर नेक्स्ट कुन चाहिँ बिस्किट लिन गइराख्नु भएको छ तपाईले कमेन्ट बक्समा एउटा कमेन्ट गर्न सक्नुहुन्छ थ्यांक यू गॉड ब्लेस यू ऑल